आउनु भएको आमा? आउनु भयो महाराज, खेलेर पुगेन? ए हजुर, तँलाई म के भनौँ हाँ, अर्का ऊ डाँडो गरे मैले त विदेश गएर नि पैसा कमाउन थालेँ। आफ्नो जान परिवार पोखरा लैसक्यो बच्चा पढाउने भनेर। त्यसको बुढी पहिले जान्छ अब भन्यो भने त्यही भन्छ है, लखर लखर भलिबलको पछि मात्र दौडिन्छ, जित्ने कहिल्यै होइन। कहिले कहिले त जितेर आए पनि हुन्छ नि, हारेको हारे। त्यो दिन पनि आउँछ अब। अब भलिबल खेल्नलाई म एक्लैले खेलेर हुँदैन, छजना चाहियो, छजनाले राम्रो खेल्नु पऱ्यो, त्यो दिन पनि आउँछ। थाहा छ थाहा छ, ठाकु पनि मैले जन्माएको छोरो हो के रे, जता गए पनि जितेर आउँथ्यो ठाकुले। ढापा गाउँमा जितेर आउँदाखेरि केटीहरू त यति झुन्डेको थियो ठाकुसँग, मेरो ठाकु राम्रो भएर त होला, त भने जता गए पनि हारेर मात्रै आउँछ। आफूले जन्माएको छोरोले यति राम्रो काम गर्दा यो आमाको कति सानो हुन्छ। ठाकु कति राम्रो जन्मियो, यो चाहिँ नि लफङ्गे। ए ल त नि ल के, तिम्रै जेठा छोरो राम्रो। आमा तरकारी के पकाउने आज? सुकुटी पका न। सुकुटी? के को सुकुटी? सागको सुकुटी त होइन होला, मासुको सुकुटी खान त कमे धमे पनि हुनु पर्यो नि। नमस्कार, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो स्याङ्जा, म हुँ सन्तोषी गुरुङ। अब सुन्नुहोस् स्याङ्जा समाचार। वालिङमा माघ पहिलो हप्ताबाट वालिङ महोत्सव हुने, रिपा गाउँमा खुला भलिबल प्रतियोगिता हुँदै पहिलो पुरस्कार खसी। लौ यसपालि पनि भलिबल प्रतियोगिता हुने रे रिपा गाउँमा। खै हाम्रो गाउँको केटाहरूले त यसपालि पनि जित्दैन होला। पहिला पो लामो गेम हुन्थ्यो, तिनपल्ट चारपल्ट खेल्थ्यो, अहिले त के हो, यतापट्टि बिगारे पनि पोइन्ट आउने, उतापट्टि बिगारे पनि पोइन्ट आउने, एकैछिनमा सकिन्छ। खै के हो, यसपालि पनि ल्याउला जस्तो छैन, हाम्रो पालामा जस्तो चाहिँ नहुने भयो। धेरै भयो हाम्रो गाउँले नजितेको। अन्त नि प्रेम कुमार, आजभोलि यस्तै हो, यो भलिबलमा हाम्रो पालाको जस्तो चाहिँ हुँदै भएन, कहिल्यै जित्दैन। आजभोलिको केटाहरू जाँड रक्सी खान्छ, खेलमा ध्यानै दिँदैन, खालि हार्यो भने पनि झगडा मात्रै गर्छ। त्यही त नि, यस्तो तरिकाले त कहाँ हुन्छ त नि। ए कहाँ जानला तिमीहरू? बल खेल्न जानलाको मामा, रिपा गाउँमा गेम हुँदैछ, अब प्र्याक्टिस गर्नु पऱ्यो नि, होइन र? जहिले पनि भलिबल प्र्याक्टिस मात्रै भन्दै हिँडिरहेछ, जित्नु सुत्नु छैन, यस्तो पाराले नि हुन्छ? होइन तैँले जितेको भए त ठिकै भयो, अनि त नि त किन यसको पछि लागिरहेको? बिहानै घरमा बसेर आमालाई सघाउनु छैन, यस्तो पाराले हुन्छ छोरी मान्छे भएर? घर जा। ए बाबा पनि, घरको काम त मैले बिहानै भ्याइसकेँ नि, अब त जान्छु एकछिन प्र्याक्टिसको लागि, हिँड्छौँ। आजभोलिको केटीकेटी भनेको फिटिकै मान्दैन, आफ्नै खुसी मात्र गर्छ, के पारा हो यस्तो? यस्तै पाराले हारिन्छ होला मेलामा, कोही कोही केटाहरू प्र्याक्टिसमा आउँदैन। त खेल्ने हो र हार्ने, त ताली बजाएर बस्ने हो, अनि हामी खेलेको बेलामा पानी ल्याएर दिने हो तैँले त हामीलाई। त्यही त, यस्तो अलक्षिणहरू खेल्यो भने त हामी हारिहाल्छ नि। त्यही पनि मैले सुनेको आयोजकहरूले पोखराबाट खेलाडी किनेर ल्याएको छ रे। उफ, यो नै थाहा हुन्छ सबै कुरा, यो त जासुस हो नि, होइन? नहुँदो नहुँदो कुरा भन्छ, काम छैन यसको, खालि जासुस गरेर मात्रै हिँड्छ। यो त स्याङ्जाले केटाहरू मात्रै खेल्न पाउँछ, यो त स्याङ्जाको गेम हो, स्याङ्जाको ठिटा मात्रै खेल्न पाउँछ। आइडी चेक गरिन्छ नि, होइन? त्यही त, आइडी चेक गरेर बल्ल स्याङ्जाको भन्ने खेल्न पायो, नत्र पाएन। स्याङ्जाले ठिटाहरूको गेम हो यो। गाउँलेहरू, यसपटक पनि हाम्रो गाउँको मेलामा भलिबल म्याच राख्ने होला नि त।
पुरस्कार पनि बढाउनु पर्यो यस पटक त पहिलो भाले दिने गर्थ्यो यस पटक त खसी नै दिनु पर्ला ज्वाई पनि हिजो मात्र युकेबाट आउनु भएको छ के कसो चाहिँ हुन्छ पहिलो पुरस्कार खसी मात्र हैन सबै पुरस्कार हामीले दिन्न
यसपालि त हारे पनि केही मतलबै छैन यार। कमसेकम खेलाडीहरू गइसकेपछि हेर्ने दर्शक त हुनु पर्यो नि। कोही थिएन। त्यही त, त्यत्रो ठुलो खसी उपहार इस्मा सर चाहिँ कसले गर्यो? कसले हुनु नि? हाम्रो कान्छा छैन, कान्छाको दाई के ठाकु युगेको लाउरे, उहाँले नि गरेको खसीको स्पन्सर। ओहो, उहाँले हो? हे तिर्का, यो कुरा पहिल्यै थाहा भए हामीले जित्नुहुन्थ्यो नि त। कमसेकम धाँधली गरेर भए नि जित्नुहुन्थ्यो नि। यदि हामीले जित्या भए बेलुका टक्क यो चियाको ठाउँमा पा अनि खसी मासु चिरिप गरेर कति रमाइलो गर्नुहुन्थ्यो। हा तिर्के, थाहै पाएन नि। हामी भलिबल चाहिँ जहिले खेल्ने, जहिले खेल्याछ खेल्याछ, जहिले हार्न पनि हाराछ। घरमा बाबुआमाले पनि कम्ता गाली गरेन बा। अब खेल्ने नै भएपछि जित्ने हिसाबले खेलाडी नै किनेर खेल्ने के कसो? होइन हो साथी, यो स्याङ्जली ठिटाहरू त भेजेदै हुने भयो नि, जहिले हार्ने। यो तरिकाले भएन, अब चाहिँ हामी आफै आयोजना गरेर खेल्नुपर्छ जस्तो लाग्यो, अनि आफै जित्ने के कसो? ए केटा हो, त्यसरी कहाँ जितिन्छ हो? पा खाएर खेल्न पाए फिक्स जितिन्थ्यो, पा खाएर खेल्नै नपाउने अनि कहाँबाट जितिन्छ क्यारे? तँलाई जहिले पा मात्रै चाहिन्छ? अस्ति भर्खर पा खाएर त्यो रोडमा सुतेको बेलामा कुकुरले मुतेको बिर्सिस? होइन हो ठिटाउ, सधैँ यसरी त हारिँदैन होला नि, कुनै न कुनै दिन त कसो नजितेला। खेल हो, हार जित त हुन्छ। अँ साँच्ची, त्यो हाम्रो कान्छाको त दिन खुल्यो नि। अब दिन खुल्यो रे? कसरी? ल, कान्छाको त युके लौ रे, अहिले दाई आउनु भएको छ, दाई लाउरे भएपछि भाइ पनि लाउरे। अनि खुलेन त दिन? खुल्या खुल्यै हो कान्छाको दिन, अहिले पहिला जस्तो हो र? पहिला पो अब दाई लाउरे हुन्थ्यो र भाइले पनि लाउरे हुने चान्स पाउँथ्यो, अहिले त लाउरेको भाइको होइन साला र सालीको चाहिँ पालो आउँछ पो। कान्छा, कान्छा को हात कसैले बोलाउन आउनु पर्दैन, खालि गेम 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 मात्रै भन्ने, हात मर्गेर बस्नु परेको छ? आखिरमा खोज्यो आफ्नै लागि हो, खेल्नु परेको छैन यो गेम सेम। आथे को आथे, पानी लिन जाने होइन? ए नानी पख पख, जाने हो। आथे, अहिले आछु दाइलाई कस्तो छ? कस्तो हुनु नि, ऊ हात मर्केर भित्र बसिरहेको छ, यही पानी भए पनि भरेर ल्याइदिन्थ्यो नि, त्यो पनि छैन, आखिरमा मै बुढीलाई दुःख।
लौ हिँड। कान्छा ओ कान्छा, होइन अहिलेसम्म पनि नउठेर चाहिँ क्या हो? ए जे भए पर्छ, भित्रै पस्दिनु पर्छ क्या हो? कान्छा ओ कान्छा, मुना कान्छा, कस्तो छ अहिले तिमीलाई? मलाई त रातभरि निन्द्र नलाएर तिमीलाई भेट्न आएको। किन आएको त? म आफै आइहाल्थेँ। उसलाई माया लगाएर झन् त्यति टाढाबाट भेट्न आइरहेछु, झन् किन आएको भन्छ? फर्किम त म। त्यसो भनेको होइन, त्यति टाढाबाट एक्लै किन आएको भनेको? किन नि, माया लगाएर नि। अनि कस्तो छ हात? ठिक छ, हल्का मड्केको मात्र हो, भाँचेको छैन के रे। अनि कसरी खेलेको थियो त त्यसरी लुट्ने गरेर? कसरी भन्ने, यसरी लडेको थियो भनेर फेरि एकचोटि लडेर देखिदिउँ। मुना अब तिमी नआउनु थियो आइहाल्यो, पछि पनि जानुपर्छ। लैन तिम्रै गर् त आऊ। त्यही छ बाँकी, भोलिपछि एकैचोटि जाउँला नि। एकैचोटि के हो यो एकैचोटि भनेको? भोलिपछि बिहा गरेर एकैचोटि जाउँला भनेको, त्यति पनि बुझ्दैन बुद्धु? ए ल त नि ल के ल ल कान्छा, अब म जान्छु, दादाले थाहा पाउनुभयो भने कराउनु हुन्छ, भोलि चाहिँ भेट्न आउनु नि। हुन्छ। सुन त कान्छा, बुढी आमालाई पानी भन्न नपठाउनु। त्यो पनि एकैचोटि गराउँला। के भनेको? मैले त बुझिनँ। ए बिहा भएपछि गराउँला भनेको के? कता जान लागेको नानी? माइत जान लागेको सासू आमा। आजकलको केटीहरू त्यसै पैसाले फुर्र फुर्र हुन्छ बा, सासू भनेर पो गिजाउँदो रहेछ है, म त अचम्मै लाग्छ बा। आमा दाइ त नेपाल आइसक्नु भएको रहेछ नि, हिजो रिबा गाउँमा भलिबल खेल्न जाँदाखेरि देखेको। त्यस्तै हो, त पनि भोलि बिहा गरेपछि त्यस्तै हुन्छ, बुढीको कुरा सुन्ने, ससुरालीको कुरा सुन्ने त हो, आखिरमा यो घरमा म एउटै हुने त हो। कहाँ एक्लै हुने आमा तपाईँ, मैले बुहारी ल्याएपछि तपाईँले कुनै काम गर्नु पर्दैन, तपाईँलाई दुःखै हुँदैन, बसी बसी सुखले खाने हो। बुहारी आएर सासूले सुख पाउने जमाना गयो बाबु, जे होस् म बाँचुन्जेल तिम्रो दाजुभाइ मिलेर बसे म त्यत्तिकै खुसी छु। किन चिन्ता लिनुहुन्छ, हामी कहिले झगडै हुँदैन। किन भन्नुहोस् न, अब दाई युकी बस्नुहुन्छ, नेपालमा कहिलेकाहीँ छुट्टीमा मात्र आउनुहुन्छ, त्यही पनि ससुराली बस्नुहुन्छ, हाम्रो घरमा आउँदै आउनुहुन्न, आए पो सधैँसँगै बसे पो झगडा हुन्छ कि भन्ने पिर तपाईँलाई, ढुक्क हुनुहोस् हामी मिलेरै बस्छौँ। तेरो दाई लाउरे त ढाक्रे, के गरेर खान्छस् बाबु? तेरो भाउजूले गर्दा आजभोलि तेरो दाई हामीबाट टाढिँदैछ, भाउजूले जे भन्यो त्यही मान्छ, पोखरामा किनेको घरेटी पनि दाईको होइन, भाउजूको नाममा छ, तैँले पाउने होइन के रे। 15 वर्ष भयो तेरो दाईले बिहा गरेको, अहिलेसम्म बालबच्चा भएको छैन, अर्को बिहा गरौँ भनौँ भने तेरो भाउजूले पढ्नै दिँदैन, सम्पत्ति जति कमाएर ससुराली थुपारेको छ, यहाँ त के पो गरेछ र त्यसले, यही एउटा घर त हो त्यसले बनाएको, कसैको सम्पत्तिको आश पनि गरिँदैन, यत्रो बाबुबाजीले जोडिदिएको जग्गा सम्पत्ति छ, के को पिर, गरिखाने हात खुट्टा छ, गराउँला नि। त त्यही भनिराख, अहिले पो म छु, भोलि म मरेपछि कसले दिन्छ तँलाई ऋण? तेरो दाई भाउजूले थुक्दे भन्दा पनि थुक्दिन्न के रे, त्यही भएर मैले माथि ओखती गाउँको नरबहादुरको छोरी शीलालाई कुरा गरे, त्यहीसँग बिहा गर, पछि तँलाई गाह्रो अप्ठ्यारो पर्दा हेर्छन् तिनीहरूले, ससुराली डर छ भने तँलाई सजिलो हुन्छ बाबु। आमा तपाईँको विचार एकदमै राम्रो, तर बिहा तपाईँले होइन मैले गर्ने हो, त्यस कारणले मैले रोज्छु, तपाईँ ढुक्क हुनुहोस्। ओ कान्छा जम बोल्केन,
जाने होइन जाने नि किन नजाने एकपल्ट हारे त कहिले सुधरेनस है खाली बल र साथीको पछि हिँडेछ भनेको कुरा कहिले मान्दैनस है आफ्नो लागि सोच्नु पर्छ नि कमसेकम भाउजू खै खै ढोकर छु फुपू यसपालि हामी जम्मा एक महिनाको मात्र छुट्टी आएको अब आएपछि पोखरा एक हप्ता जस्तो भुलियो दुई चार दिनमा यता गर्दा त छुट्टी पनि सकिन आँट्यो र हामीले सोचेको अब फेरि हामी युके गएपछि घरिघरि आउन पनि गाह्रो हुन्छ त्यसैले तपाईँलाई अब घरधन्दा यत्रो खेतीपाती सम्हाल्न पनि गाह्रो हुन्छ र हामी नजाँदै आजको बिहे गरिदिनु आमा अस्ति भर्खर युकेमा घर किनेको थियो पैसा पुगेन पोखराको घडेटी बेचेर तिर्नु पर्यो के गर्नु फुपू उहाँको नमरीहरू सबैको युकेमा घर त्यसैले इज्जतको लागि भए पनि हामीले पनि युकेमा घर किन्यौँ साह्रै महँगो पैसा पुगेन पोखराको घडेटी पनि बेच्न लागेको के गर्नु बेच्ने मन त थिएन पोखराको घडेटी बेच्नलाई दलाल लगा छ तिनीहरूले बोलायो भने जानु पर्ला नि ठिक छ नि त नानी ठाकु तिमीहरूको राम्रो होस् घरको कुलले तिमीहरूलाई रक्षा गरोस् मेरो आशीर्वाद सधैँभरि तिमीहरूमाथि छ यो के भन्नु मात्रै हो त्यति सजिलो छैन नि फुपू काम नगरी खान पाइँदैन काम गरेको आधा पैसा सरकारलाई ट्याक्स तिर्नुपर्छ बचाउनै गाह्रो फेरि घरको ऋण किस्त तिर्नु पर्यो त्यसैले नेपाल आउजात गर्दा पनि खर्च मात्रै बढ्ने यसपालि हामी युके गएपछि दुई चार वर्ष फर्कँदैन होला फुपू हो आमा तपाईँलाई साह्रै दुःख भयो अब कान्छालाई बिहे गरिदिनु पर्ला हुन्छ नि त तिमीहरूले त्यस्तै भन्छ भने म के भनौँ त तर एकचोटि आचोलाई सोध्नुपर्छ किन सोध्नु पर्यो आचोलाई हामीले उसैको भलाइको लागि सोचेको छौँ फेरि मैले मेरो बाबासँग कुरा गरिसकेको छु आफ्नोमा आफ्नो फेरि अस्ति भहरकान्त पनि पोखराबाट आएको छ उसैसँग बिहे गराइदिने हो पोखराबाट मेरो सालिया छ आचोलाई उतै पठाइदिउँ कि सालीलाई बोलाम अब ए तिमीहरू आफ्नै सालीलाई पो पार्न लाएछ म भने ओखदे गाउँको मेजरको छोरीलाई कुरो गर्ने यिनीहरूको चाल यस्तो बिहा गर तिम्रो आफ्नै दाईको साक्कै सालीसँग म त को हो र नरिसाउन म ल मैले भनेको कहाँ हो र मेरो दाई भाउजूले पो भन्नुभएको हो त अहिले दाई भाउजूले भन्ला रे भोलि बिहा गर्ला रे भोलि पर्सि बिहारी पर्सि चाहिँ मैले गरेको होइन दाई भाउजूले गरेको भन्ने तिमी त्यसै रिसाउँदो रहेछ म तिमीलाई नै माया गर्छु जसलाई माया गरिन्छ उसैसँग बिहा गरिन्छ ढुक्क भएर बसे हुन्छ जसलाई माया गर्छु त्यहीसँग बिहा गर्छु रे मुखले मात्र होइन कि आँट पनि चाहिन्छ आँट जो दाईसँग थोरै डराउँछ त्यही मान्छेले मलाई बिहा गर्छु रे घरमा भन्न सक्छु म मुनालाई बिहा गर्छु भनेर सक्छु म भन्न सक्छु नि मुना मुना एउटा कुरा भनौँ के कुरा तिमी छ नि रिसाउने त एकदम राम्रो लाग्छ मलाई ए अरू बेलामा चाहिँ राम्रो लाग्दैन र अरू बेला नै लाग्छ तर रिसाउँदा त एकदम राम्रो लाग्छ मुना तिमी मलाई रिसाउँदा के भन्छौ रे किन भन न एकचोटि भन्दिनँ एकचोटि भन न भन्दिनँ भनेको तलबाट आयो
टोपी ढल्काउँदै। ओहो नमस्कार, मेजर शिरबहादुर बा हो क्या? नमस्कार, क्या नाम तिमीले एउटा कुरा छुटायो अनि के होला त्यस्तो? मेजर होइन, सुब्दार मेजर भन। ए नमस्कार सुब्दार मेजर बा। अनि कता जान आएको कान्छा? यति तपाईँलाई भेट्न आएको। ए ल घरमा आइज, कान्ताको बारेमा कुरा गर्नु छ। होइन सुब्दार मेजर बा, तपाईँको गाउँतिर त निकै पाकेको फलहरू छ भन्छन् त। छ नि, यो मङ्सिर महिना भनेको पाकेको फल टिपेर खाने महिना हो। सक्छौ भने टिपेर खाऊ, जाऊ ल कान्छ छिटो आऊ है। तिमी ल ल हुन्छ हस् लाग्छु। हेरे कुमार, यो बुढाले मलाई ओडा गर्न सक्छ, तैँले बोलाइ। डाँडा काँडा घुम्दै हिँडेको रहेछ, के खोज्दै हिँडेको? यति मामा, उता सम्झिनेहरू सन्चै छ? हजुर, मेरो आफ्नै भेनाको भाइ साक्कै सोल्टी चिया लिनुहोस् कि पाल लिनुहुन्छ? ठिकै छ, चिया भए नि हुन्छ। ए ल धन्यवाद, ल चिया लिउँ। आज हो कस्तो लाग्यो त चिया? हेत तिरे सुब्दार बा, चिया त खाएकै छैन, खाएपछि थाहा हुन्छ नि। यो चिया कान्ता आफैले बनाएर ल्याएको हो। ऊ अहिले पोखरामा बसेर नर्सिङ पढ्दैछ, हुनेवाला नर्स हो, अर्को साल नर्स हुन्छ। ए आच्यो, कान्तासँग एकान्तमा बसेर कुरो गर्ने हो कि? पर्दैन पर्दैन मेजर बा, सबै कुरा थाहा छ हामीलाई, तपाईँको छोरी को के भन्नै पर्दैन हामीलाई। भयो मामा, के कुरा गर्ने र, मलाई त कुरै गर्न आउँदैन। ए मान्छे मोटो भए पनि दिमाग त पातलै रहेछ मामा। अब हामी लाग्छौँ। नमस्ते मेजर बा। नमस्ते। ए ल सुन्दर मेजर बा। ए गएछ सोल्टीहरू बाबा? गयो। किन आएको रहेछ? नबसी गयो त। तँलाई हेर्न आएको रहेछ। हेर कान्ता, आफन्त भनेको आफन्तै हो, घिउ कहाँ पोख्यो आफ्नै भागमा पोख्यो। हेर छोरी, तेरो दिदी शान्तासँग सल्लाह भए अनुसार तेरो र आचोको बिहा हुने भएको छ। बाजु नमस्ते। बाजु नमस्ते। नमस्ते। खै ढोकर बाजु? ल भाकेमानी भइस। कहिले आएको, खबरै पाएन? हप्ता दिन भयो बाजु। ए छोरी। हजुर बाबा। मुडा लिएर आऊ त, दाई आएको रहेछ। नमस्ते दाई। नमस्ते बहिनी। नमस्ते, सन्चै छौ? हजुर। अनि सबै ठिकठाक छ बाबु? सब ठिकठाक छ बाजु। ए ल ल खुसी लाग्यो। कति छ नि छुट्टी चाहिँ? एक महिनाको छ बाजु। एक महिनाको? दाई बस्नुस्। ल बस बस। हुन्छ हुन्छ, एउटा मिठो चिया बनाएर ल्याऊ त। हस् हुन्छ बाबा। ओहो होइन, के हो यो, के लिएर आएको? तपाईँलाई यसो सानो कोसेली नि, ल्याउनै पर्दैन थियो नि, सरले ल्याइदिएपछि त लाउनै पर्यो। अनि ठाकु बुहारी खै त? घरमै छ माचु। हेर ठाकु, बिहा गरेको पनि यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बच्चा भएको छैन। वंश धान्नको लागि सन्तान त चाहियो नि, मेरो पनि छोरा भनेकै तिमी मात्रै हो, हाम्रो खलको वंश धान्नु परेन। अब हामीले बुहारीलाई हेला गर्न खोजे होइन, अब उसकोबाट सन्तान नभएपछि अर्को बिहा त गर्नु पर्यो नि। तर सन्तानले मान्दै मान्दैन। मान्दैन अरे, किन मान्दैन? सम्झाउनु पर्यो नि, कुन चाहिँ स्वास्नी मान्छेले सजिलोसँग सौदा ल्याए भन्छ है, सम्झाउनु पर्यो। हामी भनेको लोग्ने मान्छे हो, त्यसरी स्वास्नी मान्छेको कुरा सुनेर हुँदैन। हाम्रो यहाँ वंश खानदान पनि चलाउनु पर्यो। दाई मलाई अरू कुरा थाहा छैन। हेर गाउँभरिको मान्छेले कुरा गर्न थालिसक्यो, कति वर्ष भइसक्यो, प्रत्येक चोटिको छुट्टीमा आउँदाखेरि मैले तँलाई सम्झाइराखेको छु बिहा गर्नु पर्यो बिहा गर्नु पर्यो भनेर। छिटो बिहा गर, अब केटी हेरिहाल्नु पर्यो, उमेर पनि कति पो भएको छ र, अझै पनि छ। छोडिदिनुहोस् माचे यो कुराहरू, शान्तलाई भनेको मान्दै मान्दैन,
भाग्यमा जे छ त्यही हुन्छ। छोडिदिनुहोस् बाँचे यो कुराहरू। बरु पहिलो छुट्टी आउने बेलामा मन्दिर बनाउँछु भनेको थियो, के भयो बाँच्यो? के हुनु नि, तिमीहरू जस्तो धन भएको मान्छे होला भन्दाखेरि कसैले वास्तै गरेन। मैले के गर्ने, मसँग के पो छ र? अलिअलि भएको यही एउटा छोरी नवीनालाई पढाउँदै म सकिहाल्यो, के गर्नु? कति पैसा लाग्छ बाजु? लाग्ला नि, अहिले त 3-4 लाख नै। उहाँ बयर घारीबाट ल्याउनुपर्छ, सिमेन्टी ल्याउनुपर्छ, बालुवा पनि तलैबाट ल्याउनुपर्छ, रड ल्याउनुपर्छ, मङ्गिसक्यो। त्यो रेशम गुरुङको त्यो जिपले कति महँगो लिन्छ? एउटा मान्छे ल्याएको त 3-4 सय लिन्छ। ल ल बाँच्यो, म घरमा गएर सल्लाह गर्छु। गर्छ खुब घर सल्लाह। घरमा पुगेपछि स्वास्नीको फरिया मुनि लुथ्रुक्क परेर बस्ने होला। हुँदैन हुँदैन, म त दिदिनँ। किन गर्नु पर्यो मन्दिर पार्टी पवामा सहयोग? हेर बुढा, तिमीले सहयोग गरेर 2 दिन मात्र हो गुणगान गाउने, त्यसपछि कुरा काट्न थाल्छ। त्यति सजिलो छ पैसा कमाउनलाई? के रुखमा टिपेर ल्याएर दिने हो र हामीले? लाउरी आयो, बहाना गर्यो, पैसा धानी रे। होइन शान्त, हाम्रो भाइखोलाको मन्दिर बनाउने अरे। किन बनाउने रे? परे होइन, दिँदैन म त। बनाएर के हुन्छ रे? बाउ बाजेको नाम राख्ने अरे। के को नाम राख्ने? त्यही पनि हामी युकेमा हुन्छौँ, यहाँ के को नाम राख्नु पर्यो? परे होइन दिन, म त दिन्न। हेर बुढा, म एउटा साथमा मात्र दिन्छु पैसा, तर यो अन्तिम पटक हो नि। हुन्छ शान्त। फेरि यो आमा समूह युवा समूह भनेर पैसा दिन पाउँदैन नि। यसपालि युके फर्केपछि मलाई यो समूहमा स्विजरल्यान्ड घुमाउन लानुपर्छ। हुन्छ। आँखा त छ नानी छैन, कुवा त छ पानी छैन, आँखा त छ नानी छैन, कुवा त छ पानी छैन। माछु तिम्रो लागि माछु, माछु तिम्रो लागि माछु, माछु तिम्रो लागि माछु, माछु तिम्रो लागि माछु। तिम्रो
त पाल्यो बनले पीर त पाल्यो मनले भीर त पाल्यो बनले हो पीर त पाल्यो मनले भीर त पाल्यो बनले पीर त पाल्यो मनले उजाड जीवन तिम्रो लागि म छु म छु तिम्रो लागि म छु मेरो बहिनी तपाईँकै भाइलाई ल ल हामी पनि एकदमै खुसी छौँ मेरो भाइले धोका दिँदैन तपाईँको बहिनीले पनि धोका दिनु मिल्दैन हजुर के कसो जुगा ल त सोल्टी लिउँ है हुन्छ हुन्छ ल ल लिएँ लिउँ है लिउँ ल भाइ पुङ चाहिँ लिइहाल्नुभयो तपाईँले बिहा चाहिँ कहिले गर्ने हो र अब मैले ठुलो गर्न सक्दिनँ दिन पनि हेराउनु पर्यो साटासुटो गरौँ न अलि चाँडोभन्दा चाँडो तिथिमिति हेर्नु पर्यो किन त्यसरी आत्तिनुहुन्छ बित्नु के छ र अब यो जुगा विदेश जान्छु भन्दैछ जानुभन्दा अगाडि बिहा गरिदिनु पर्यो ए हो के हो सोल्टिनी स्याङ्जाका सबै ठिटाहरू मरिसके के हो मोबाइलमा किस गरेर बसिरहेछ त त्यही त भनेको हामी चाहिँ मरेको स्याल हामीलाई गरे पनि त हुन्थ्यो नि होइन सोल्टी हो मासुको तिर्सना कहिले कहिले च्याउले पनि मेट्नुपर्छ नि के भनेको मैले त केही कुरै बुझिनँ त होइन यसो मासु खानु नभएर चाहिँ च्याउ खाने भने होला नि ठिक भन्नुभयो स्याङ्जाले ठिटोहरू होइन कुमार सधैँ सोल्टी भन्थ्यो अहिले त स्याङ्जाले ठिटो भनेर पो गयो त्यही भने केटीको बुझ्नै सक्दैन यस्तै कान्छाको बिहे चाहिँ टिकाटालो मात्र गरेर गरौँ किनभने हाम्रो बिहेमा पनि त्यत्रो भोज गरिहाल्यो फेरि घरिघरि त्यत्रो भोज किन गर्नु पर्यो खाएर पनि कुनै ठुलो भएको छ र मैले के भनौँ त नानी यो घरको पाठो टाठो भन्नु नै तिमीहरू हो इष्टमित्र राख्नु घरको इज्जत राख्नु तिमीहरूकै हातको कुरा छ तिमीहरूको इज्जत रहनु र मेरो इज्जत रहनु बराबरको कुरा हो अहिले चाहिँ सही कुरा गर्नुभयो है फुपूले अब मेरो बहिनी कान्ता पनि पोखरा बसेर पढेको छ राम्री पनि छ उसै नै ठिक गर्छ कान्छालाई अब सधैँ यसरी गाउँ लहर लहर डुलेर मात्र पनि त हुँदैन बिहे गरेपछि सब ठिक हुन्छ अब त कमाउने पनि बेला हो उसको एउटा कुरा भनौँ नानी भन्नुहोस् न फुपू एउटै दाजुभाइ एउटै दिदीबहिनीसँग कसरी बिहा गर्ने मेरो त चित्त अलि बुझेको छैन ओखती गाउँको नरबहादुरको छोरीसँग कुरा गरेको थियो उसैसँग बिहा गरिदिनु पर्यो भनेको कस्तो कुरा गर्नुभएको फुपू तपाईँले मैले झन् मेरो बाबासँग नि कुरा राखिसकेको छु
आमा ए बाबा शान्ता भाग्यमानी भयस छोरी ज्वाई आएन त आएन हेर केटाहरू यो मङ्सिर महिना छ नि आएपछि मलाई एकदम टेन्सन लाग्छ ढुकढुक ढुकढुक यो कार्तिक महिनापछि एकैचोटि पुस आउनु नि गर्लफ्रेन्ड हुनु त टेन्सनै हुन्थेन यदि कार्तिक महिनाबाट पुस आयो भने म यसरी उभिन्थेँ कि ल किन नि ल त्यति पनि थाहा छैन मेरो गर्लफ्रेन्ड रिवा गाउँमा छ मङ्सिर महिना आएपछि कसैले उडाइदिन्छ कि भन्ने डर लाग्छ त्यही भएर आउँदै नआयो भने जस्तो लाग्छ अब मेरो रिवा गाउँको मुनाको नाम गीत ल ल अब हुन्छ अब ल मलाई आयो अब जे गरे नि जागे पनि जे गरे नि जागे पनि देख्छु घरि घरि दिल गडुकीमा बस्यो रेर नपा गाउँको माया रेर डुकीमा बस्यो मेरो मुनाको माया कान्त तेरो बोयफ्रेन्ड छ कि छैन तर होस् नहोस् मलाई मतलब छैन हेर बोयफ्रेन्ड भनेको बोयफ्रेन्ड हुन्छ र लाइफ फ्रेन्ड भनेको लाइफ फ्रेन्ड नै हुन्छ त्यसैले हामीले तेरो बिहे गरिदिने कुरा सोचिसकेको छौँ के कसो हो बाबा हो हो हेर कान्त आफन्त भनेको आफन्तै हो त्यसैले तेरो बिहा आचुसँग गरिदिनु लाएको हेर कान्त तँलाई मैले त्यत्रो खर्च गरेर नर्सिङ पढाइदिइरहेको छु तेरो नर्सिङ पुरा हुन पनि अब जम्मा एक वर्ष रह्यो त्यसैले हामीले कान्छोसँग तेरो बिहे गराइदिने कुरा गरिसकेको छौँ तर त चिन्ता नगर बिहेपछि पनि पढ्न पाउँछस् किनकि त्यो घरमा मैले जे भन्यो त्यही हुन्छ त्यसैले त मेरो बाबा ढुक्क हुनुहुन्छ कि कसो हो बाबा हो हो कान्त अनि बाबा यसको केटा छ कि छैन के तपाईँलाई थाहा छ खोइ मलाई पनि थाहा भएन यो पोखरातिरै बस्छ छ कि छैन मलाई केही थाहा छैन भए पनि केही फरक पर्दैन बाबा किनभने यिनीहरू भनेको अल्लाहले नै छ आफ्नो भविष्यप्रति केही थाहा छैन हामीले गरिदिने भनेको यिनीहरूको राम्रो भविष्यको लागि हो त्यही त छोरी तिमीहरू दुईजनाप्रति मलाई एकदम गर्व छ बाबा बरु माथि पछि युवासँग राम्रो दिन हेराएर यिनीहरूको सट्टा सुट्टु बिहे गरिदिइहालौँ न हुन्छ म भोलि हेराउन जान्छु कान्छा मेरो दाइले घरमा बिहा गरिदिनु लाउनु भयो रहेछ अब के गर्ने केटा चाहिँ कुन गाउँको को रहेछ नि मुना मलाई के त त्यो केटा कहाँको को भनेर अरू कुरा मलाई थाहा छैन अब के गर्ने ल भन तिमी चिन्ता नलिउ मुना केही न केही उपाय त अवश्य निक्लिएला नि बाहिर को हँ को हँ को यहाँ खास खुस गर्ने कोही पनि छैन Muna.
आथे उठ्नु त के भयो को हो यति बेला कान्छ दाइले भाउजू भगाएर ल्याउनु भएको छ कि तैले हाँ मैले तेरो लागि माथि ओखदी गाउँको नरबहादुर मेजरको छोरी हेरेको थिएँ तँलाई नै थाहै थियो त्यो कुरा त्यही त के चाल हो कान्छ यस्तो मैले झन् मेरो बहिनीसँग पनि कुरा राखिसकेको थियो यो केटीलाई त म यो घरमा एक बस्न दिन्न दुई बस्न दिन्न हुँदैन त्यहाँबाट ल्याएको थिएँ त्यतै फिर्ता लिएर जाऊ म यो बारे स्वीकार्दैन हुनै सक्दैन यो हुँदैन भने जुन बाटो ल्याउँछ त्यही बाटो फर्केर लैजा छिटो लैहाल लैहाल हुँदै हुँदैन म स्वीकार्दैन जुन बाटो ल्याउँछ त्यही बाटो लैजा बहिनी हजुर कान्छालाई देखेनौ ए दाइ त आफ्नो घर जानुभएको छ एकछिन भित्र जाऊँ है मामा भित्रै हुनुहुन्छ ए कुमार त अघि राति त्यत्रो बेर किन खान्द्राङ खुद्रुङ गर्दैछ त छिटो आएर भात साथ खाएर सुत्नु पर्दैन औ वा कान्छाको लागि रिपा गाउँबाट मुनालाई भगाएको हेर्नुहोस् न घरमा स्वीकारै गरेन त्यही भएर यहाँ मेरो रुममा आएर सुताएको छु ए मेरो हुनेवाला भारी नवीन पनि आइपुग्यो
ए अनि ऊ त त्यो पारी रिपगाउँको सार्कीको पनि होइन? हो बाबा। नमस्ते बाजे। नमस्ते। भनेपछि कान्छासँग भागेर आएको, मन परापर गरेर आएको, अनि अब घर जानु मन छ कि छैन? नबोलेपछि पक्कै पनि जाँदैन। अनि घरमा स्विकारेनन् होइन? त्यो ठाकुर के भएको? त्यत्रो पढ लेखेको मान्छे, देश विदेश घुमेको मान्छे, त्यो धनमाया नै धनमाया। ऊ चाहिँ छैन जमानामा उसको बुढाले भगाएर ल्याएको, उसले जे कसैले घरबाट निकालेको छ। ए तिनीहरूले म गएर अहिले थर्काइदिउँ। भलाइको जमाना त नरहेछ। अब मेरो बहिनीसँग बिहे नगरेपछि त्यो केटीलाई त म यो घरमा एक बस्न दिन्न, दुई बस्न दिन्न। जहाँबाट ल्याएको थिएँ त्यतै फर्काइदेऊ। बोल ल्याए ठाकु, के चुप लागेर बस्नु छ? आफ्नो भाइले गल्ती गर्दा त खुब चुप लागेर बस्छ नि। ए आचु, तैँले के गरेको यस्तो? न रूपको न धनको केटी ल्याएर तिम्रो लागि मैले माथि गाउँको नरबहादुर सुबदर मेजरको छोरी ठिक्क पारेको। छोड्दैनस् फुबु, त्यो मेजर सुबदरको छोरीको कुरा मैले झन् मेरो बहिनीसँग कुरा राखिसकेको थिएँ। अब मेरो इज्जत के हुन्छ? मेरो बाबामाको इज्जत के हुन्छ? मेरो बाबामालाई मैले के जवाफ दिने? त्यसो नभन्नुहोस् आमा भाउजू, मुनालामा एकदम माया गर्छु, हाम्रो माया बसेको छ। उसको अन्त्य बिहा हुन लागेको थियो, त्यस कारण मैले अगाडि ल्याएँ। जिन्दगी मेरो हो, तपाईँहरूको होइन। म मेरो जिन्दगी आफ्नो तरिकाले जिउन चाहन्छु। फेरि मुना कुनै वस्तु पनि होइन जसलाई फिर्ता गर्न मिलोस्। अब मैले ल्याइसकेँ, स्वीकार दिनुहोस्। जे भयो भयो, भाइले बुहारी ल्याइहाल्यो, बुहारी भित्रम न त अब। हुँदैन हुँदैन, मैले हुँदैन भने चाहिँ हुँदैन। तिमी चुप लागेर बस। कसैले थाहा नभएको केटी हो र त्यो पल्लो गाउँको रिबा गाउँको सार्कीको बहिनी त ल्याएको हो नि। थपक्कन ल्याउने बित्तिकै घरमा भित्र छोडेर हल्ला गरेको छ, झगडा गरेको छ, गाउँले हाँसाउने मिलो गरेको छ। ठाकुर के भएको ह? घरमा बुढीको कुरो सुनेको छ, चुप लागेर बसेको छ, तँलाई थाहा छ कि छैन? घरमा कुखुराको पोथी बास्यो भने राम्रो हुँदैन भनेर। छोरो मान्छे भएपछि छोरो मान्छे हुन सिख। बुढीको कुरो सुने छ, चुप लागेर बसेको छ। के भनेर होइन, ऊ आचुले केटी मन परायो, यहाँनिर लिएर आएको छ। थपक्कन भित्र र टिको टालो गर्नुपर्छ कि चुप लागेर बस्नुपर्छ? मलाई पत्याएको छ कि छैन? जमानामा यो पोखेर गाउँको प्रधान पञ्च चलाएर बस्ने मान्छे हो म। ओए आचु, लु नानीसँग थपक्कन भित्र जाने। नबिना भन्नु भित्र नगर, कसले के गर्दैछ म हेर्छु। म पनि यो गाउँको प्रधान पञ्च चलाएर बसेको मान्छे हो, चिनेको छ कि छैन? आज पनि जा, हल्ला गरेको छ, हल्ला गरेको छ दुनियाँ भोलि। चुप लागेर यहाँ भित्राउनु छैन। होइन, कस्तो चाहिँ खालको छोरो जन्मायो हो यो धनेले हँ? यसको बाउ त यस्तो थिएन त, कामै नलाग्ने नि हौ। बुढीको कुरा सुन्छ, चुप लागेर बस्छ, भाइलाई याद गर्नु छैन, आफूले मात्र कमाएर हुन्छ? भाइको पनि त जिन्दगीको खेल राख्नु पर्दैन। त्यत्तिकै म बुढो मान्छे कहाँदेखि दुःख दिन्छन्? अबदेखि मिलेर बस है, मलाई दुःख नदेऊ। Ha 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 ha
नमान्ने भयो होइन तिमी? त्यो मुना हाम्रो घरको बुहारी, त्यसको दाइ सार्की दिनभरि अर्काको घरमा काम नगरीसम्म खान पुग्दैन। तिनीहरू हाम्रो रिपा गाउँको सबभन्दा गरिबमा पर्छ। त्यस्ताको बहिनी मेरो देउरानीले काको सुन काको नुन एउटै घरको बुहारी भन्न पनि लाज लाग्छ। छिछिछि हेर ठाकु, अब तिम्रो भाइ बुहारीलाई एक रुपियाँ नि दिन पाउँदैन। दियो भने मैले के गर्छु थाहा छ होला नि? अब म यो घरमा धेरै बस्न सक्दिनँ, कसैको गनगन सुन्न पनि सक्दिनँ। भोलि म माइत जान्छु, पर्सि आउँछु, र निको पर्सि पोखरा जान्छौ। पोखरामा एक हप्ता बसेपछि हामी यो के उठ्छौ। अब म यो घरमा फर्केर पनि आउँदिन। के लाटाले के हेरेछ हेरेको? मैले भनेको बुझे कि बुझेन? हाम्रो बिहामा किन यति धेरै असन्तुष्टि भएको होला है? किन नि, सबैलाई आफूले भने जस्तो भएन अनि असन्तुष्ट भयो। अब आमालाई उसको दाइको छोरीसँग बिहा गर्नुपर्ने रे, अनि भाउजूलाई उसको बहिनीसँग। उहाँहरूले भनेको जस्तो भएन त्यसकारण असन्तुष्ट भयो। आच्यो, यदि उहाँले भनेको कुरा तिमीले मानिदिएको भए यस्तो हुन्थेन होला अघि? होला, तर मैले उहाँहरू दुवैजनाको कुरा त मान्न सक्थिनँ। एकजनाको मात्र मान्नु पर्थ्यो, तर एकजनाको मान्दा अर्को रिसर्ने त अवश्य हुन्थ्यो नि। मेरो जिन्दगी हो, म आफ्नो तरिकाले जिउँछु, उहाँहरूको जिन्दगी उहाँहरूको आफ्नो तरिकाले जिउनुहुन्छ। त्यही पनि आज यति लामो जिन्दगी परिवारको सपोर्ट बिना कसरी चल्न सक्छ होइन र? एक दिन नहोला, दुई दिन नहोला, तर एक दिन न एक दिन त कसो सपोर्ट नहोला? आखिर परिवार पनि मेरो आफ्नै त हुने, उहाँहरूको नि त मन नै हुन्छ। तर मलाई हामीले प्रयास गर्न थाक्नु हुँदैन। यदि प्रयास गरिरह्यो भने हामी अवश्य सफल पाउनेछौँ। एक दिन मेरो परिवारको पुरा सपोर्ट हुनेछ। दाई एउटा कुरा भनौँ। भनाछु। कति छ अब तपाईँको छुट्टी? दुई हप्ता। चिया लिनुहोस्, तपाईँ पनि लिनुहोस्। फुपू लाउनु चिया। ल बुढा, म माइत गए, थकन आउनु पर्दैन। यो चिया लिनुहोस्। आमा र भाउजूलाई के भएको दाइ? हेर आछु, तेरो भाउजूको बानी त्यस्तै हो, भाउजूको कुरामा मन नदुख। किन मन दुखाउने दाइ? मैले अहिलेबाट होइन पहिलेबाट चिनेको भाउजूलाई, भाउजूको कुरामा मलाई कुनै मन दुखाइ छैन। यति हो, तपाईँहरूको अनुमति बिना मैले बिहे गरेँ। आमालाई काम गर्ने बुहारी चाहिएको, मुना पनि दुःखमा हुर्केको, दुई चार दिनपछि आमाको मन फर्केला नि। तँ चिन्ता नगर। त्यस्तो चिन्ता त केही पनि छैन दाइ, मुनाको पनि अन्त्य बिहान लागेको थियो, त्यस कारणले गर्दा मैले उसलाई बगाएर ल्याएँ। त्यही हो, मैले तपाईँहरूको अनुमति बिना ल्याएँ, गलत भयो। ए आचु, मेरो अब छुट्टी सकिने बेला भयो, यो घर तेरो जिम्मा हो, अर्काको छोरी लिएर आएपछि हलेर खाएर हुन्न, के गर्छौ भन? व्यापार व्यवसाय के गर्ने हो, गर, चाहेको पैसा म दिन्छु। सार्की, ए सार्की, हो सार्की। हजुर शिरबहादुर दाई। होइन, तेरो मेनी मुन्ना त हरायो भन्ने सुन्छु त। खोइ दाई, हुर्के बढेको छोरी हिजोदेखि घरै आएको छैन। कहाँ त्यसो भनेर हुन्छ, बुझी नीति गर्नु पर्यो नि। पहिला गएर तेरो बहिनी त भन्दै काले
कोसँग गयो रे? हो शिरबहादुर दाई, त्यही पहेर गाउँ कान्छासित गएको त। हँ, कान्छासँग रे? ए सार्की, के हातमा दही जमाएर बसिरहेको त? जा फुरुक गएर लिएर आइज। मेरो छोरी त्यसरी गएको भए मैले जाने थिएँ। हेपे नि सार्की दाई, हेप्यो? यसरी अर्काको पुङ खाइसकेको चेलीलाई उगाए बज्याले, यसरी चुप लागेर बस्नु हुँदैन। जाऊ सार्की दाई लिनलाई। हेर सार्की, तँलाई गरिब भनेर हेप्नु हेप्यो, हुन त त्यो मेरो ज्वाइँ हो, मेरो छोरीको दियोर। तैपनि त्यो मान्छे ठिक रहन्छ, बरु त्यो पारी गाउँको जनकीको भाइ जुगा एकदम ठिक थियो, विदेश पनि जान लाग थियो, बरु त्योसँग गएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो, हो नि त काले? हो शिरबहादुर दाई, यसरी गरिब भयो भन्दैमा हेला गर्नु पाइँदैन। गरिब भयो भन्दैमा यसरी अर्काले पुङ खाइसके चेली भगाएर लिएर जाने, त्यसलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन। लो हिँड, ल हेप्नु हेप्यो त्यसले मलाई, अब त्यसलाई म छोड्दिनँ, दुई टुक्रा बनाउँछु त्यसलाई। गरिब भयो भनेर हामीलाई हेप्ने? लो जाम। अहँ, म त कहाँ जाने? त्यही पनि आफ्नै छोरी शान्तको घर, शान्तले देख्यो भने के भन्ला? अहँ, म त जान्न। हजुर, बाहिर निक्ली। को छ यो घरमा? गरिब भनेर हेला गरेको? गरिबको नि इज्जत हुन्छ? अर्काको पुङ खाइसकेको छोरी चेलीलाई भगाएर लाने? बाहिर निक्ली, छोड्दिनँ तँलाई। हो नि, बाहिर निस्के। अर्काको छोरी चेली यसरी ल्याउनेलाई पुलिस प्रशासन लगाएर समात्नुपर्छ। के भयो सोल्टी, किन यसरी रिसाउनु भएको? अझ के भयो भनेर सोध्न लाज लाग्दैन? तपाईँको भाइले मेरो पुङ खाइसकेको बहिनीलाई भगाएर ल्यायो। तिनीहरूको मन मिल्यो, माया बस्यो, ल्यायो। त्यसो भनेर कहाँ हुन्छ? मैले उखदे गाउँको जनको भाइ जुगालाई दिइसकेको छु। आइज माया। दाइ, दाइ, आइज भने। हामी एकअर्कालाई माया गर्छौँ, त्यही भएर आयौँ। माफ गरिदिनुहोस् दाइ, मागेर ल्याउनु पर्ने चिज भगाएर ल्यायो, गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् दाइ। गल्ती भयो भनेर कहाँ पाइन्छ? अर्काले पुङ खुवाएर राखेको छोरी चेलीलाई त्यसै भगाएर ल्याउनु पाइन्छ? जाउँ सकी दाइ, मुनेर म एकअर्कालाई मागेको छु। दाइ म जान्न, हिँड भने। दाइ म जान्न, दाइ हामी एकअर्कालाई मागेको छु। दाइ म जान्न, दाइ मलजर चिन्न आउनुस् दाइ, दाइ म जान्न। छोड दिनु छोल्टी, यिनीहरूले एकअर्कालाई माया गर्छ, यिनीहरूको भविष्य नबिगार दिनुहोस्। आइज दाइ, छोडिदिनु मलाई। आजदेखि तेरो दाई मर्यो, मेरो लागि त मरिस्, तेरो लागि म मरेँ। अब तेरो र मेरो सम्बन्ध टुट्यो, अबदेखि माइती भनेर आउन पर्दैन, बुझिस्? बाबा, तपाईँले गर्दा बिग्रेको हो कान्त, जता गए पनि खुर्क जान दिनुहुन्छ, अनि कहाँ हुन्छ त? मैले के गर्ने त छोरी, हुर्के बढेको छोरी, मैले बाँधेर राख्ने कुरा पनि आएन, त्यसलाई यसो गर उसो गर भन्ने कुरा सबै कुरा थाहा छ। विदेशबाट साथी आएको छ भेट्न जान्छु भनेको, फर्केर आएन त मैले के गर्ने? यसको फोन पनि लाग्दैन,
अनि तिमी चाहिँ किन आएको नि? खुरुक्क घर बसेर नयाँ बुहारीलाई हेरेर बसे भयो नि त हुन्थ्यो नि। जस्तो दाई उस्तै भए। झन् राम्रो घरको राम्रो शिर स्वभावको अलि पढेको केटी बिहे गरिदिउँ भनेको त कहाँ कुकुरलाई घिउ पछ र? मेरो बहिनीसँग बिहे गरेको भए सारा वरिपरिको गाउँलेहरूलाई देखाएर भोज खुवाइन्थ्यो। मेरो बहिनीसँग बिहे गरेन, कुकुरसँग गर्यो कि बिरालोसँग गर्यो कसैलाई थाहा छैन। तिमीले के सोचेको? मेरो बहिनीले चाह्यो भने स्याङ्जाली छिटोहरू यत्तिकै लाइन लाग्छ। वहाँ मेरो बाबा। नमस्ते। नमस्ते बाबु। दिदी। नमस्ते। बेना। नमस्ते। मैले बाबुलाई चिन्न सकेन नि। साथी तपाईँको हुनेवाला ज्वाइँ। कान्ता के भन्छ यो? चिन्नु नजान्नुको मान्छेलाई के को ज्वाइँ हो? कुल दिदी कुल। नातिनु चिनाउँदैछु, उसको नाम रवि गुरुङ हो, उसको घर सालिकोस हो, अहिले तर ऊ विदेशमा बसेर पढ्छ। हाम्रो चिनजान र माया बसेको फेसबुकबाट हो, अहिले 2 वर्ष भयो। विदेश कुन ठाउँ हो भाइ? युके हो दाइ। मेरो घर सालिकोस हो, घरमा बुबा मम्मी बहिनी हुनुहुन्छ। म विदेशमा पढाइको लागि 3 वर्ष भयो गएको, अहिले चाहिँ 1 महिनाको लागि इमर्जेन्सी परेर आएको। मम्मी बिमारी हुनु भएर अहिले चाहिँ पोखरा हस्पिटलमा हुनुहुन्छ मम्मी। कान्ताले जबरजस्ती जाउँ भनेर आएको। आखिर मेरो बहिनी कान्ताको पनि रोजाइ चाहिँ मेरै जस्तो रहेछ। अनि जय साहब, बिहे चाहिँ अहिले गर्ने कि कहिले गर्ने सोच्छ त नि? बिचार भाइ आमा बिरामी भएर आएको, कहाँ अहिले बिहे गर्छ र? खोइ यसपालि चाहिँ हुन्न होला, अर्को पालि चाहिँ गर्नु पर्ला। जमाना अनुसार चल्नै पर्यो, केटाकेटी राजी छ भने हामी पनि तयार छौँ। होइन, मैले त्यसकै भविष्यको लागि राम्रो सोचिरहेको थिएँ। माथि जनक सोल्टीको भाइलाई राम्रो सोचेर कुम पनि खाइसकेको थिएँ। अब मेरो बेजेत भयो, जनक सोल्टी आयो भने मैले के भन्ने? ओइ सोल्टी, के हो सार्की सोल्टी? पुङ चाहिँ मेरो भाइको खाने, बहिनी चाहिँ अरूलाई लगाएर दिने, यो राम्रो भएन। त्यही त, पुङ चाहिँ हाम्रो मान्छेको खाने, बहिनी चाहिँ अर्कोलाई दिने। सार्की सोल्टी, यो त ठिक भएन नि, के कसो? त्यही त। त्यसो नभन जनक सोल्टी, मलाई पनि थाहा भएन, त्यो कुकुरले गर्दा यो गाउँठाउँमा मुखै देखाएर हिँड्न नसक्ने भएछु म। मलाई माफ गरिदिनुहोस्। माफी मागेर हाम्रो गाईको इज्जत फर्किन्छ? तपाईँ सोल्टी भएर मात्रै तपाईँको बहिनी माग्न आएको थिएँ, नत्र मेरो भाइलाई त्यस्तो केटी दिने कति आयो कति आयो? गुरुङ संस्कृतिमा पुङ खानु भनेको आधी बिहा गरे जतिको। इज्जत तपाईँको मात्र होइन, हाम्रो पनि गएको छ, बुझ्नुभयो? जनक सोल्टी, मलाई माफ गरिदिनुहोस्। गल्ती गरेर माफी दिने भए जसले पनि गल्ती गर्छ। सार्की सोल्टी, मेरो बुहारीलाई कसरी लग्यो? को हो त्यो? टाढाको होइन सोल्टी, त्यही पखेरी गाउँको आचोले लगेको। त्यो पखेरी गाउँको आचोले हाम्रो इज्जतमा दाग लगाएको छ, त्यो आचोलाई हामी त्यसै छोड्दैनौँ। जिन्दगीमा बिहा त गरियो, तर बिहा पछि समस्या समस्या होइन, फेरि के समस्या परेको छ? जिन्दगी चलाउनको लागि पैसा चाहियो, पैसा कमाउनको लागि के काम गर्ने होला? खोइ के गर्ने, विदेश जाने नि अब। त्यही घरमा तरुणी बुढी छोडेर कोही विदेश जान्छ? विदेश गएर पछुताउनु छैन मलाई, अरू जान्छ होला तर म जान्न। अनि के गर्छ त गाउँमा? केही गर्नु पर्यो, गाउँमै 2-4 पैसा होस्। मलाई मेरो दाइले लगानी गरिदिन्छु भन्नुभएको छ। ए त्यसो भए जीप किन? जीप किन आत्तिन्छस् त? हेर कान्छ, आफ्नो गाडी आफ्नै गाउँमा चलाउने हो नि, फेरि मेरो च्याबल जस्तो उधार जाँदैन। त्यो रिपा गाउँको राजुले हेर त, जीप किनेर मालामाल पैसा कमाइसक्यो, आफ्नै दाइले लगानी गरेपछि त जीपै किन्ने नि, किन जानु पऱ्यो विदेश। ठिक कुरा गरिस् कुमार, जिन्दगीमा तैँले पहिलोपटक यस्तो राम्रो कुरा गरिस्।
है तिमीहरू दुईजना यता आउनु। तिमीहरू दुईजनामा कान्छाको म हो कान्छा किन र ए तपाईँहरू को किन यस्तो हुनुभयो? हेर कान्छा, तैँले मेरो भाइको पुङ्खाको केटीलाई भगाएर ठुलो भुल गरिस्। फिर्ता गर नत्र नत्र के गर्छस्? मर्छस् त है केटा हो, ठोक्छ हालेर। मेरो भाइहरूलाई मार्न त केही छुन पनि सक्दैन। समात्तिर हजुर भन
मुना तिमीलाई त्यो तिम्रो पुङ्खाको मान्छेहरू आएको भए तिमी जान्थ्यौ के भनेको होला आफ्नो दाइ आउँदा त गएन तिनीहरू भनेको को हो को हो हुन त आफ्नो भनेको आफ्नो हुँदो रहेछ दाई मेरो दाइले पनि अब मलाई चट्ट लगानी गरिदिने भएको छ हेर अब यो कान्छा पकेर टुवालिङ चट्ट यस्तो तरिकाले ड्राइभर भनिन्छ ड्राइभर गाडी किनिन्छ अनि पकेर टुवालिङ चट्ट कान्छाको जिम ए हो र नपतेको लाएर दाइले भन्नुभएको अब कान्छा त विदेश जाने होइन गाउँमै बसेर गर्नुपर्छ जे गर्छस् गर म पैसा हालिदिन्छु दाइले भन्नुभएको छ अनि मैले मेरो साथीसँग सल्लाह गरेँ पसल खोलाउँ भनेको उधार जान्छ अरे तर गाडी किन्यो भने नगद हुन्छ अरे क्यास त्यही भएर म अब गाडी किनियो चट्ट गाडी चलाइन्छ पखेरे टु वालिङ वालिङ टु पखेरे कान्छाको गाडी सेवा म ड्राइभर अनि तिमी ड्राइभर नि अँ त्यसै सपना नदेख्नु पहिला गाडी किनेर त हेर्नु त्यसपछि साउनी बनाए नि बनाउँला ड्राइभर नि बढे नि बनाउँला खलासी बने नि बनाउँला त्यसै फुर्फुर फुर्फुर नहुनु ए ठाकु ए आच्यो बाहिर आऊ त तिमीहरू ए ठाकु तिम्रो छुट्टी अब कति दिन बाँकी छ दस दिन अब दस दिन जति बाँकी छ साँच्चै अस्ति तपाईँले भन्नुभएको थियो नि त केही गर्ने भयो घर भनेर मैले तल मुन्डाँडाको गाडी साउ रेशम दाईसँग सोधेर आएको उसले गाडी बेच्ने रे गाडी बेचेर दुबई जाने रे गाडी बेच्छु भनेको छ दाई म त्यही गाडी किनेर चलाउनु पर्छ कि के हो कति जति भन्दो रहेछ आँच्यो चार वर्ष अगाडि किनेको रे बाह्र लाख भनेको छ दाई बाह्र लाख कहाँ छ त्यत्रो पैसा परे छैन व्यापार व्यवसाय गर्नलाई खुर्क अरब जाने बुढी छोड्न सक्दैन भने खेती किसान गरेर बस्ने जस्तो पाए त्यस्तै इज्जत नभएको ल्याएपछि यस्तै हो म त एक रुपियाँ दिन सक्दिनँ मान्छेलाई यहाँ कमाउन कति मुस्किल छ विदेशमा कमाउन मुस्किल हुन्छ मलाई पनि थाहा छ कमाउने तिमीले होइन मेरो छोराले हो तिमी त खाले खाएर बस्ने र उडाउने हो जे पाए त्यही नबोल तिमी म आउनुभन्दा पहिला यो घर कस्तो थियो भन्ने कुरा सबै थाहा छ मलाई म आएर नै यतिको भएको यो घर जे भयो नि आफ्नै बुढाको कमाइ त खाँदैछौ कसैको कमाइ त खाएको छैन नि तिम्रो कान्छो छोरालाई भन्यो भनेर त्यसरी नबोला मर्न नसकेको बुढी त्यसरी नबोल न मलाई जन्म दिने आमा हुनी चुप लाग ठाको तिमी सबै थाहा छ मलाई कसैले सिकाउनु पर्दैन तिमीलाई थाहा छैन मबाट बच्चा भएन भनेर तिम्रो आमाले अर्को बिहेसम्म गराइदिन खोज्यो त्यति मात्र कहाँ हो र मेरो बहिनीसँग कान्छाको बिहे पनि गर्न दिएन एक रुपियाँ दिन्न म पैसा दिनु नै छ भने तिम्रो आमा नमर्दै दुई भाग लगाऊ अंशभण्ड गर त्यही अंशभण्डबाट जे जति पाउँछ त्यसैबाट गर्छ जे गर्ने हो गर्ने म एक रुपियाँ दिँदिन गाह्रो भयो अघि वैवाहिक जीवन धेरै गाह्रो हुँदो रहेछ अघि
खै मना, सबैलाई यस्तो हुन्छ कि मलाई मात्र हो। पहिला मेरो आमा हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, अहिले आएर तिम्रो दाइ थपिएको छ। उनीहरूको मैले के नै बिगारेको थिएँ र मेरो जिन्दगी, मेरो वैवाहिक जीवनमा जहिले पनि समस्या मात्र थपिने। हामी एक भएको कसैले पनि चित्त नबुझ्दो रहेछ कि के हो। हामीले उनीहरूको के बिगारेको थियौँ र मुना, मलाई थाहा छ मेरो आमा अनि भाउजूले तिमीलाई कस्तो व्यवहार गर्छ भनेर। तर म लाचार छु, तिम्रो रक्षाको लागि मैले केही गर्न सकिरहेको छैन। त्यस्तै हो बुढी मान्छेहरू, उहाँको व्यवहार सोच जे जस्तो भए पनि हामीले त्यस्तै सोच्नु हुँदैन। उहाँ मेरो आमा समान हुनुहुन्छ, मैले आफ्नो आमाको माया नपाए पनि उहाँबाट एक दिन मैले अवश्य माया पाउनेछु। त्यसकारण मैले उहाँलाई सासू होइन आमा भन्छु। मुना, भनिन्छ नि राम्रो हुनु छ भने पहिला नराम्रो हुन्छ अरे। तर मेरो त जहिले नराम्रो मात्र भइरहेको छ। सबै तिम्रो र मेरो मायामा कैँची बनिरहेको छ, काट्ने मात्र काम गरिरहेको छ। हाम्रो मायामा कोही त सियो भनेर आउनु नि जोड्नको लागि। आज मैले पनि त तिमी भनेर मेरो बाउ आमा सरको एक्लो दाइले छोडेर आएको छु। जस्तो जे दुःख आइपरे पनि म तिमीलाई छोडेर जाँदिन। मुना, यो माया भन्ने चिज पनि कस्तो रहेछ। तिम्रो मायामा म तिम्रो साथमा छु, तर मैले कसैको साथ छोडिरहेको छु। थाहा छ मुना, हाम्रो यो गाउँमा हाम्रो साथीभाइको एउटा ब्यान्ड छ, अलपत्र ब्यान्ड। सुनिरहेछ नि होइन, गीत बजिरहेको छ। हामी दिनभरि काम गरेर सधैँ रमाइलोको लागि माथि ठाँटीमा भेट्ने गर्थ्यौँ, अनि आफ्नो दुःख बिसानलाई आफ्नै तालमा स्वर नभए तापनि, गाउन नजाने तापनि गाएर रमाइलो गर्थ्यौँ, अनि सबै दुःखहरू बिर्सिन्थ्यौँ। यो बिहान भन्ने चिज पनि यस्तै रहेछ साथी हो, बिहा गरेपछि हराउने। त्यो कान्छालाई हेर त, मुनासँग के बिहा गरेको थियो, हामीसँग आउनै छोड्यो। आउँदैमा के हुन्थ्यो त? त पनि नवीनसँग बिहा गरेपछि हामीलाई छोड्ने हो कि? त्यस्तो होइन मोहन, म त आइरहन्छु नि, म साथ त छँदैछ नि। के कस्तो छोड त यस्ता कुराहरू, सबैको आफ्नो आफ्नै त विचार हुन्छ नि होइन? हो, तर हाम्रो बिहानको चाहिँ सधैँ नै यसरी रमाइलो गर्नुपर्छ। चाहे तैँले बिहा गरोस्, चाहे तैँले बिहा गरोस्। नमस्ते नमस्ते नमस्ते। साथी हो, आजदेखि हाम्रो बिहानमा नयाँ साथी पनि थपेको छ। अब सधैँ पहिलाको तरिकाले जानुपर्छ। ल साथी, ल है त, ल 1 2 3 go। ल ल 1 2 3 go। तिमीलाई जति छोपे पनि हुँदैन है, मेरो कुरा काट्दै पो हिँड्दो रहेछ। मैले के कुरा काट्यो र? चोरले मचोर भन्छ, गाउँ गाउँ मेरो कुरा काट्दै हिँड्ने। अझ जुन चोर उसैको ठुलो छ। हेर है बुढो, मलाई धेरै नरिसाऊ, डिभोर्स दिन्छौ अनि खान्छ। डिभोर्स दिए देऊ त,
तैले पाउँदा मैले नि पाउँछ। भनिन्छ नि, प्रेम विश्वास र शिष्टताले सम्बन्धहरू जोडिन्छ अरे, तर घमण्ड अविश्वास र तिरस्कारले सम्बन्धहरू टुक्रिन्छ अरे। मेरो भाउजूमा घमण्ड छ, खै उहाँहरूको सम्बन्ध कसरी टिकिरहेको छ। उहाँ जे जस्तै भए तापनि मेरो जन्मदिने आमालाई त्यस्तो भन्नुहुन्थेन। कस्तो अनर्थ, आमाले हामीलाई जन्माउनु भयो तर म छोरा हेर्न सिवाय केही गर्न सकिनँ। त्यही त नि कान्छा, दिदीले आमामाथि त्यस्तो वचन लाउनु नपर्ने। दिदीलाई पैसाको घमण्ड भएर होला, हामी त कहिले पनि त्यस्तो हुनुहुँदैन है कान्छा। जो अरूमाथि हाँस्छ नि, एक दिन उमाथि पनि अरू हाँस्छ। हिसाब किताब भनेको ब्यालेन्स नभएसम्म बन्द हुँदैन, चलि नै रहन्छ। भनिन्छ नि कान्छा, कहिले सासूको पालो कहिले बुहारीको पालो। तिमीले भने चाहिँ हामी जे छ त्यसमा नै सन्तुष्ट हुन सक्नुपर्दछ, त्यसमै रमाउन सक्नुपर्दछ र त्यसमै खुसी हुनुपर्दछ। जे छ त्यसैमै खुसी भयो भने सुखी हुन्छौँ। अब त मेरो गाडी किन्ने सपना पनि सपना नै हुने भयो। किन आत्तिन्छ कान्छा, भोलि कसले देखेको छ र? तिम्रो सपना विपना पनि हुनसक्छ नि। तिमी कहिले कहीँ मा
झिम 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 नजरैले हेरे जस्तो लाग्छ, कहाँ राखौं कहाँ सजाऊं तिमीलाई म, कहाँ राखौं कहाँ सजाऊं तिमीलाई म, झिम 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 नजरैले
छैन यो छेरीलाई माइती नै चाहिँदो रहेछ दाइ ल दाइ के भयो तँलाई के दुःख पऱ्यो त्यस्तो भन तेरो लागि यो ज्यान जे गर्न तयार छु दाइ होइन कुमार सधैँ यसरी चल्छ भनेको चलिरहेछ त होइन तेरो र मेरो भनेको के ठिकै छ त के भयो र तैँले मलाई कहिले बुझिनस् है बुझिरहेछ त के भयो फेरि पछि गएर कसैले मलाई माग्न आयो भने मेरो बिहे भयो भने त के गर्छस् त मेरै हो नि हिजो नि मेरै थियो आज नि मेरै छ ल भोलि पनि मेरै हुनेछ कसले छुन्छ तँलाई लाने मान्छे कोही छैन कसैले तँलाई हेरोस् न मात्र आई लभ यु नवीना नमस्कार माइलबा नमस्कार ल बस हस् कति काम ल्याएछ है सार्की माइलबा मेरो घर जग्गाहरू बन्दकी राखेर भए पनि मलाई अलिकति ऋण चाहियो तँलाई किन चाहियो ऋण मेरो बहिनी ज्वाइँले जीप किन्ने अरे त्यसैले पैसा नपुगेर हजुरसँग ऋण माग्न आएको माइलबा जयको दाइले त युकेमा पनि घर किनिसक्यो भनेको होइन फेरि किन चाहियो पैसा ठट्टा नगर न माइलबा तपाईँले भन्नुभएको कुरा सत्य हो र दाजुभाइ भनेको पनि त्यस्तै रहेछ अहिले त लौरे भयो भने पनि ससुराले हिँड्नु पर्दो रहेछ मेरो कान्छा त ढाक्री हो त्यही भएर ससुरालीमा ऋण माग्न आएको ल ठिक छ अहिले गाडी किन्नलाई ब्याङ्कले पनि लगानी गर्छ दिइरहन्छ म तिमीहरूलाई पनि दिन्छु तर पैसा मैले एकमुष्ट दिनु पर्दैन पछि तिमीहरूले जहिले सक्छ त्यतिखेर दिए हुन्छ हुन्छ माइलबा धन्यवाद धन्यवाद माइलबा ल मुना अब ज्वाइँलाई कहिले चाहिने हो पैसा सोध है त्यो बेला माइलबाकोमा लिन आउला है हुन्छ दाइ ल जाउँ ल जान्छु ल जान्छु माइलबा ल ल ल होइन है ठाकु त छोरा मान्छे हो कि छोरी मान्छे हो तँलाई अलिकति पनि लाज लाग्छ न जतिखेर पनि स्वास्नीले जे भन्यो त्यही मानेर हिँडिरहेको छ होइन चाहिने कुरा त स्वास्नी मान्छेको पनि सुन्नुपर्छ तर जति बेला पनि स्वास्नीको लुङ्गी मुनि लुकेर हिँड्नलाई यो लालसिंह जमदारको खलकलाई सुहाउँदैन बुझिस् ल है ल आज चाहिँ बुढाले लौरेले देखेको हो ठिक पर्यो
हेर ठाकुर, वंश धान्नलाई बिहे गरेको पनि 15 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान भएको होइन। गाउँभरिको मान्छेले अपुतालीको खलक भनेर क्याउँ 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 कुरा काट्न थालिसक्यो। हेर, तैँले आफ्नो बाउको घरलाई के गरिस्? बरु आफ्नो ससुराली घर बनाइदिइस्, थुक्क तेरो बुद्धि। त्यो चाहिँ त्यता राख। सोझो नि के गर्नु, ल सबैलाई बराबर हुनुहुन्छ है, उतापट्टि पनि राख। यहाँ महिना दिन बित्नु पाएको छैन, सबै घरबाट सोध्नु थाल्यो त। यहाँ राख, त्यो चाहिँ उता राख। कान्छालाई छोडिदिनु पर्ने थियो, कान्छीभन्दा जित बुहारी चाहिँ छुट्टी भएर पनि हो। अब त्यही त नि, अब कान्छालाई छोड्यो युके लाउरीले के लोभ गरेर लान्छ होला नि, अब भाँडासँग गएर युकेतिर कहाँ होइन। दाइ त सोझो हो नि, के गर्नु, एकछिन पख त, यहाँ त दुई भाग मात्रै लगाएको रहेछ। आमा भएपछि आमाको जिउने भाग पनि चाहियो नि, के कसो गाउँलेहरू भन्नुहोस् त। ए हो नि, ए कान्छी आमालाई चाहियो, जाऊ त सासूलाई बोलाएर ल्याऊ त। आमा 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 आमा।
आमा। एकछिन यहाँ बस त, एउटा सानो कुरा छ। अब हेर, आमाको अर्गौँ पनि गरियो, त्यही भएर मैले अर्गौँको यस्तो खर्च पर्छ हिसाब राखेको। त्यत्रो 6,30,000 खर्च भएछ। अब आमा त दाइको मात्र होइन, तिम्रो पनि हो। अब तिम्रो भागमा परेको 3,15,000 चाहिँ तिमीले भोलि नै खोजेर ल्याउनु पर्यो, किनभने हामी पर्सि नै युके जाँदैछौ। अब त्यो 3,15,000 तिमीले कतै मागेर ल्याउने हो कि ससुरालीबाट ल्याउने हो कि चोरेर ल्याउने हो ल्याउने, अरू कुरा मलाई के पनि थाहा छैन। कुरा बुझ्यो होइन? बुझ्यो कि नै? दाई, भाउजू, आचु दाई, भाउजूले भन्नुभएको हाम्रो आमाको अर्गमा 6,30,000 खर्च भएछ।
मेरो भागमा 3,15,000 पर्न गएछ। मसँग त्यत्रो पैसा तिर्न सक्ने हैसियत छैन दाइ। मलाई मेरो आमाले कहिले पनि सिकाउनु भएन ढाँट्न, छम्न र चोरेर खान। तर भाउजूले भन्नुभयो चोरेर ल्याएर भए पनि तिर्न पर्छ अरे। तपाईँको जस्तो मेरो ससुराले धनी पनि छैन। मेरो भागमा परेको आमाको अर्गम खर्च तिर्न नसक्ने भए दाइ, त्यसकारण म यो घर छोडेर जाँदैछु दाइ। बिना हामीले के पनि लगाएको छैन। हेर्नुहोस् दाइ, केही लगाएको छैन। बेना, कान्छीले मलाई बिहारेर यो स्थिति आयो। यदि दिदीको बहिनीसँग बिहा गरिदिएको भए यो स्थिति आउने थिएन होला। हामीले एकअर्कालाई माया गर्यो, बिहा गर्यो, हामीले गलत गरेको रहेछौँ। बेना, अब हामी यो घरमा बस्ने लायक छैन। भाउजूले हामीलाई पालन पोषण गर्नु भएको रहेछ। मेरो ससुराले तपाईँको जस्तो धनी छैन, कहाँबाट ल्याउने त्यत्रो पैसा? मैले त्यत्रो पैसा ल्याउन सक्दिनँ दाइ, बरु म यो घर छोडेर जाँदैछु। हामीलाई आशीर्वाद दिनुहोस् दाइ। खुब पैसाको धाक दिन्छेस। कसले कमाएको त्यो पैसा? मैले कमाएको हो। मैले तैले कमाओ, आफूले आफूलाई के सम्झिन्छस्? बिर्सिस तैले? मैले बिहे नगर्दा त कस्तो थिएस? तेरो माइती कस्तो थियो? बिर्सियो अहिले? भलै फेरि छोड कान्छी यसलाई, म ठिक पार्छु। जसको कमी खान्छ उसले हेर्दो रहेछ। तँलाई मैले लिएर आएर अब मेरो बुढी भाइस हर्द तँ को होस् होस्, एउटै आमाले जन्माएको मेरो भाइलाई हेप्छस्? नन्नावादी भन्छस्? पैसा भएन भनेर घरबाट निकाल्छस्? तँलाई म छोड्न सक्छु, एउटै आमाले जन्मेको भाइलाई छोड्न सक्दिनँ। बुझिस्? तँ जस्तो बुढी त मैले जति पनि पाउँछु, तर एउटै आमाले जन्माएको भाइ पाउँदैन। साह्रो नभन्नुहोस्, हामी नारीहरू आएर नि तपाईँको यो घर बनेको हो। हामी नारीहरूलाई त्यति सस्तो नसम्झिनुहोस् बाबु। मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो। मेरो बाबा आमाले म
मलाई जे सिकाउनु भयो मैले त्यही जाने। सायद मेरो बुद्धि पुगेन। मैले मलाई माफ गरिदेऊ दिदी। मान्छेहरूको सबैको गल्ती हुन्छ। गल्ती स्वीकार्नु नै फेरि त्यो गल्ती नदोहोर्याउनु हो। दिदी म भन्दा तपाईँ ठुलो हुनुहुन्छ। तपाईँले मलाई जे सिकाउनुहुन्छ म त्यही नै सिक्छु। तर पनि मैले जे सिकेँ गलत कुरा म तिमीलाई कहिले पनि त्यस्तो सिकाउँदिन। मैले जानेको म तिमीलाई राम्रै कुरा सिकाउने कोसिस गर्नेछु। मलाई माफ गरिदेऊ। गल्ती सबैको हुन्छ। कसैले गल्ती स्वीकारेर आयो भने माफी पनि दिनुपर्छ। घर बन्नलाई सबै मिलेर बस्नुपर्छ। अब ठाकु पनि आफ्नो बुढी लिएर युके फिर्ता भयो। हेर्दा हेर्दै मुना पनि जुजुको भएछ। ल है बुढी राम्रोसँग पसल हेर्नु। फेरि म गाडीमा गएँ है। यताउता होला नि फेरि है। ल ए यता नबिना पनि कुमारसँग बिहे गरेर पसल थापेर बसेको छ। ल पर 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 रोक एकछिन बुरु। ल बसौँ बसौँ छिटो बसौँ। गाडी पाउँदैन अब योभन्दा आउँदैन अब सिध्यो। कुमार त त्यही हो ड्राइभर बन्न सक्दैन त्यही खलासी भएर बसेको छ। आछु अब पहिलेदेखि नै गाडी किने रहर गर्छ। ए कुमार छिटो गर्न। हस् भयो भयो। अब अहिले गाडी किनेर पोखरीदेखि पोखरासम्म कुदाएर आउँछ। ड्राइभर पो भएको छ त।